नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु र डाटा राख्नुभन्दा अगाडि तपाईँलाई फेरि एउटा जानकारी यहाँहरू दिन चाहन्छौँ। तपाईँहरूलाई हामीले पहिलादेखि नै एउटा कुराको इन्फर्मेसन दिइरहेको छौँ, जुन चाहिँ आरटिपिसिआर ऱ्याप टेस्टहरू जुनै पनि टेस्ट गर्छ, तपाईँहरू कसैले पनि कुनै फर्मेटमा पनि टेस्ट गर्नु भएर पोजिटिभ आउनुभयो आज र भोलि या पर्सिपल्ट नेगेटिभ आउनुभयो भनेपछि हामीले तपाईँलाई त्यो जुन चाहिँ दिन पोजिटिभ पाउँछ त्यो दिनदेखि 7 डेजको लागि चाहिँ तपाईँलाई पोजिटिभै कन्सिडर गर्छ। सो यो कुरा हामीले एकदमै क्लियर बुझ्नुपर्छ, किनकि कतिजनाले के गर्छ भन्दाखेरि मान्नुहोस् तपाईँले एउटा टेस्ट एसटिएनएममा गऱ्यो भने एउटा टेस्ट मणिपालमा गर्छ, अनि त्यसले गर्दा फेरि एउटामा पोजिटिभ एउटामा नेगेटिभ भयो भने हामीले चाहिँ पोजिटिभलाई नै मान्छ। सो यो कुरा चाहिँ तपाईँले एकदमै क्लियरली बुझिदिनुहोस्, यो गाइडलाइनमा पनि लेखिरहेको छ, सबैको डाटा राख्न चाहन्छु। हाम्रोमा टोटलमा टेस्टमा 372,209 टेस्ट गर्नुभयो, त्यसको 43,390 कन्फर्म केसेस आएको छ भने 41,895 रिकभरी भएको, 780 आउट माइग्रेटेड छ भने 484 टोटल डेथ छ, अनि नयाँ केसेस हाम्रो 22 छ भने 29 न्यू रिकभरीज पनि हाम्रो भएको छ, अनि 231 हाम्रोमा एक्टिभ केसेस सिक्किममा पाउँछौँ र दुर्भाग्यपूर्ण आज एउटा डेथ पनि रिपोर्ट भएको छ। र हाम्रोमा गान्तोक डिस्ट्रिक्टमा 6 पोजिटिभ आउनुभएको छ, पाकिममा एउटा, गेजिङ डिस्ट्रिक्टबाट 8 भने, सोरेङ डिस्ट्रिक्टबाट 2, नाम्ची डिस्ट्रिक्टबाट 4 भने, मङ्गल डिस्ट्रिक्टबाट 1 अनि 22 हाम्रोमा नयाँ केसेसहरू हामी पाउँछौँ। र पोजिटिभ रेट हामीले हेऱ्यो भने 7.89 गान्तोकमा आउँदैछ भने 4.54% पाक्योङमा, 13.33 गेजिङ डिस्ट्रिक्टबाट भने, 15.38 सोरेङ डिस्ट्रिक्टबाट, 14.81 नाम्ची डिस्ट्रिक्टबाट, 16.66 मङ्गलबाट, त्यसो गर्दा 10.78% हाम्रो टोटल फर द स्टेट आउँदैछ। र 204 टेस्ट गर्नुभयो, 204 59 आरटिपिसिआर गर्दा 3 पोजिटिभ भयो, 145 रेपिड एन्टिजेन गर्दा 19 पोजिटिभ, यसो गर्दा 22 पोजिटिभ भएको, अनि हस्पिटल सिआरआई तपाईँहरू राख्नु पऱ्यो भने हाम्रो एसटिएनएमको आज 6 डिस्चार्ज भएको छ, अनि 6 एडल्ट भने बिलो द एज अफ 18 3 अझै पनि भर्ती हुनुहुन्छ, र सिआरएसको 2 हुनुहुन्छ आइसियुमा भने 3 डिस्चार्ज भयो, यसो गर्दाखेरि हाम्रो टोटल 9 भर्ती हुनुहुन्छ। मङ्गल डिस्ट्रिक्टमा 2 भर्ती हुनुहुन्छ, नाम्ची डिस्ट्रिक्टमा हस्पिटलमा 1 भर्ती भएर ट्रिटमेन्ट लिइरहनु भएको छ। अनि होम आइसोलेसनको कुरा गर्नु पऱ्यो भने नाम्चीबाट 2 डिस्चार्ज भयो, मङ्गलबाट 2, गेजिङबाट 5, सोरेङबाट भएन, गान्तोक डिस्ट्रिक्टबाट 3, बक्लिङबाट भएन, अर्बनिस्टबाट 8। यसो गर्दाखेरि हाम्रोमा कतिजना पेसेन्ट होम आइसोलेसनमा रहन्छ भन्दाखेरि नाम्ची डिस्ट्रिक्टमा 29 रहन्छ, मङ्गलमा 12 रहन्छ, गेजिङमा 59 रहन्छ भने, सोरेङमा 30 रहन्छ, 20 गान्तोक डिस्ट्रिक्टमा रहन्छ, 29 बक्लिङ डिस्ट्रिक्टमा, अर्बनिस्टमा 31 हाम्रोमा रहन्छ। सो जो पोजिटिभ आउनुभयो उहाँको डिटेल्स अनि तपाईँहरूलाई राख्न चाहन्छु म, 22 पोजिटिभ आउनु भएको छ आरटिपिसिआरबाट सुरु गर्दा एसटिएनएमको, बर्पिपल बाइपासबाट 1, फदम्चे पाक्योङबाट 1, गेजिङ निवासीले 1 गर्नुभयो तर उहाँको फोन नम्बर अनएभाइलेबल आउँदैछ, 5198 फोन नम्बर एन्डिङ छ, 24 पुरुष हुनुहुन्छ, प्रवीण शर्मा, सो मिस्टर प्रवीण शर्मा 24 मेल फ्रम गेजिङ, जसको नम्बर 5198 एन्डिङ हुन्छ, तपाईँले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् तपाईँ जहाँ पनि हुनुहुन्छ भने, अनि तपाईँको अरू डिटेल्सहरू पनि हामीले उठाउनु पर्ने हुन्छ। अब ऱ्याप एन्टिजेन्समा सिधा जाँदाखेरि हाम्रो गेजिङ डिस्ट्रिक्ट र सोरेङ डिस्ट्रिक्टको पहिला कुरा गर्दा, गेजिङबाट 1, रादुङ खान्डुङबाट 1, अप्पतुम्बाबाट 1, देन्दामबाट 1, काङ्दे युक्सुमबाट 1, गेजिङबाट 1, अप्पर बालदाङ 1, पेलिङ 1, घुम्ते युक्सुमबाट 1, टिम्बुरबुङबाट 1, नाम्चीको अन्डरमा टुङराङबाट 1, आसाङथाङ 1, कामराङ एनसिसीबाट 1, लोअर दोजोकबाट 1, पाक्याङको अन्डरमा नियर छादेगुम्बा 1, सिआरएसको अन्डरमा अप्पर तादुङ 1, बल्लोखानी 1, चरमसा रानीपुलबाट 1, मङ्गनको अन्डरमा बेन्टोकबाट 1 आउनु भएको छ। यसो गर्दा 22 आँक्रा यहाँ कम्प्लिट हुन्छ, 3 आरटिपिसिआरमा अनि ऱ्यापिड एन्टिजेन्समा 19। सो यो आँक्रा यहाँ कम्प्लिट भएपछि अघि मैले भने जस्तो तपाईँको अगाडि नै दुर्भाग्यपूर्ण एउटा डेथ हामीले दिएको छ, र डेथको हाम्रो एक रिपोर्ट आएको थियो, 33 पुरुष हुनुहुन्छ, अप्पर बुर्तुक निवासी, उहाँको एसटिएनएममा मृत्यु घोषित भएको छ। सो एक डिस्ट्रिक्ट हामीले जानकारी पाएको छौँ, र हाम्रोमा भ्याक्सिनेसनको डिटेल्स राख्नु पर्दाखेरि हिजो कुनै पनि भ्याक्सिनेसन भएन, त्यसले गर्दाखेरि हाम्रोमा कोभिसिल्डको फर्स्ट डोज 104.34% भयो भने, सेकेन्ड डोज 98.10 भयो, प्रिकसनरी डोज 28.57% लगाइसक्यो भने, कोभ्याक्सिन फर्स्ट डोज 96.63 अनि सेकेन्ड डोज 83.12 अनि 12-14 कोभ्याक्सिन 81.97 फर्स्ट डोज अनि 69.27 सेकेन्ड डोज लगाउनु भएको छ। सो यो सबै यहाँनिर तपाईँको कम्प्लिट भएपछि हामीले भ्याक्सिन लगायो भने के हुन्छ भनेर बुझ्दाखेरि इम्युनिटी डेभलप हुन्छ अनि हामीलाई कोभिड लागिहाल्यो भने हामीलाई गम्भीर अवस्थामा पुग्नु अनि ज्यान गुमाउनुदेखि बचाउँछ भन्ने कुराहरू छ, यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। अनि कोभिड लाग्दै नलाग्ने हो भने हामीले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसितले फलो गर्नुपर्छ, अनि यो सबै गर्यो भने हामीले आफूलाई सुरक्षित राख्न सक्छ, अनि जब हामी सुरक्षित बस्छ त्यति हामीले घर परिवारलाई सुरक्षित राख्न सक्छ, अनि जब घर परिवार सुरक्षित बस्छ त्यति बेला हाम्रो सिक्किमका चारैतिरका गाउँ समाज सुरक्षित राख्न सक्छ, अनि जब गाउँ समाज सुरक्षित बस्छ यो स्वाभाविक कुरा हुन्छ, हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै
सुरक्षित राख्न सक्छ अनि चाँडै भन्दा चाँडै कोभिड मुक्त फेरि एकचोटि बनाउन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।